स्थानीय सरकार हो त्यसको सम्बन्ध तल्लो निकाय जसले गरिब र विपन्नलाई चिन्दछ जान्दछ त्यसको बारेमा अनुभूति गर्छ उनीहरुको सिफारिसमा गर्दिने स्वास्थ्य मन्त्रालयले त्यसलाई समन्वय गर्छ यो पनि अर्को व्यवस्था नहुन्जेलसम्मको लागि भनेर एउटा निर्णय त्यही दिन गराएर हामीले यसलाई लागू गराछौं यो लागू गराएको मध्येमा एउटा धनगढीको अस्पतालले चाहिँ हामीलाई अलि गाह्रो हो भन्ने किसिमको कुरा गर्दै थियो मलाई खबर आयो यो गाह्रो साह्रो कुरा छैन यो लागू गर्ने भएर मैले चाहिँ भन्न लागिदिएको छु र यो अहिले कार्यान्वयन भइरहेको अवस्था छ यसबाट हजारौँ हजार गरिब विपन्न असहाय र व्यवहारसे यो चाहिँ नेपालीहरूले बिरामीहरूले उपचार पद्धति पाउन थालेको छ यो बेड निशुल्क गर्दै जाने उपचारलाई चाहिँ सहजीकरण गर्दै जाने गरिब विपन्न व्यवहारसे चाहिँ बिरामीहरूलाई चाहिँ यो काम गर्दै जाँदाखेरि त आर्थिक भार त पर्छ यो कुरा सत्य हो त्यसमा पनि फेरि 40% बजेट कटौती गरेर पठाएको थियो हामीले यसलाई यसमा चाहिँ लाग्दा अहिले करिब करिब 20% हामीले झारेका छौँ तैपनि हाम्रो खर्च गर्ने सेक्टरलाई त अझ पर्याप्त बजेट भएको छैन अब त्यसपछि यति हुँदा हुँदै पनि यो त फेरि अतिरिक्त खर्च गर्ने ठाउँ भयो यो कसरी सम्भव छ भनेर तपाईँले सोध्नुभयो यो कुरा सत्य हो र मैले अघि नै सुरुमा के भने जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि र हामीले लगानी गर्ने ठाउँहरूलाई चाहिँ प्राथमिकीकरण गर्नु पऱ्यो हामीले हिजो लगानी गरेका ठाउँहरूबाट जनतालाई त्यसको आउटपुट आएको छैन भने मुलुकलाई त्यसले धेरै फाइदा गर्न सकेको छैन भने दिएको कार्यक्रम सही ढङ्गबाट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको छैन भने त्यस्ताका बजेट थोरै कटौती गरेर पनि यो आधारभूत आवश्यकता हो यो संविधानले उल्लेख गरेको विषय हो यो संविधान कार्यान्वयन गर्ने विषय हो जनताको जीव ज्यानको उपचार गर्ने जिम्मा लिने विषय हो यो राज्यको यो चाहिँ दायित्वभित्र पर्ने विषय हो अब हामी सङ्घीय देशभरिका सङ्घीय अस्पतालहरूमा हामी लागू गर्छौँ त्यति मात्रै होइन सङ्घीय अस्पताल मात्रै होइन विस्तार क्रमशः किन यो यत्रो ठुलो काम एकैचोटि सबै साध्य होइन यो बजेटको पनि कुरा हुने हुनाले अहिले तपाईँले भनिहाल्नुभयो बजेट त सार्वजनिक भइसक्यो त्यस कारणले गर्दा हामी सीमित स्रोतको साधनको भरमा त्यो पनि मैले अघि भनिहालेँ आउटपुट नदेखिएका लगानीबाट चाहिँ जनतालाई देशलाई मुनाफा चाहिँ अब त्यस्तो नदेखेका ठाउँबाट केही कटौती गरेर भए पनि हामीले यो आधारभूत आवश्यकताको कुरा र राज्यले गर्नै पर्ने कुराको बारेमा हामी अगाडि बढिरहेछौँ।